जनता ले के भन्नु भएको छ हुन्छ भोट दिन्छु भनेर भन्नु भएको छ कि तगारो लगाइदिनु भएको छ भोट दिन्छु भने आज जित्नुहुन्छ जित्छु आधार के आधार दर्शक महानुभाव तपाईँ निर्वाचन विशेष कार्यक्रम हेरिराख्नु भएको छ मङ्सिर चार महासङ्ग्राम सम्पूर्ण राजनीतिक दलसँगै स्वतन्त्र उम्मेदवार यति बेला जनताको घर दैलोमा पुगेर हामीलाई भोट दिनुहोस् भनेर चिच्याइराख्नु भएको छ कराइराख्नु भएको छ कतिपय ठाउँमा त ट्रोल पनि देखिएको छ खेतमा गएर धान काट्नु भएको छ आज भोट माग्ने बेलामा खेतमा गएर धान काट्दै गरेका नेताज्यू हिजो असारमा रोप्न जानुभयो कि जानु भएन त्यहाँ सवाल यहाँनिर पनि छ आम नागरिकले विवेक प्रयोग गर्नुहोस् हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउनुहोस् जबकि पाँच वर्षभित्रमा त्यो ठाउँको मुहार फेर्न सकोस् त्यहाँबाट जितेर गएको नेतृत्वले यो देश समृद्धिको बाटोमा गएको देख्ने रहर यो कपाल कालो हुँदैछ र जति पनि कार्यक्रम हेर्नुभएको छ तपाईँ सबै समक्ष मेरो यो सबिनय अनुरोध छ कि म र हामी जस्ता युवा शक्ति सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नुपर्ने विडम्बना जाँदा आकाशमा र फर्किँदा बाकसमा फर्केको त्यो एकदमै कारुणिक दृश्य अब देख्न नपरोस् यही अनुरोध छ आम नेपाली नागरिक र युवाहरूको यति बेला म कुराकानी गर्न खोजिरहेको छु नेकपा एमालेको तर्फबाट कास्की क्षेत्र नम्बर एकका प्रतिनिधि सभाका उम्मेदवार मनबहादुर गुरुङ कुराकानी गर्छु नमस्ते नमस्ते स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम जनताले के भन्नु भएको छ हुन्छ भोट दिन्छु भनेर भन्नु भएको छ कि तगारो लगाइदिनु भएको छ भोट दिन्छु भने आज जित्नुहुन्छ जित्छु आधार के आधार मेरो पार्टीको एकदमै राम्रो सङ्गठन छ त्यसपछि तपाईँको देश विकास गर्ने पार्टी भनेको नेकपा एमाले हो त्यसैले नेपाली जनताले सबैभन्दा प्रिय प्यारो पार्टी नेकपा एमाले जनता नेपाली जनताले आफ्नो विवेक नेकपा एमालेको पक्षमा गरिदिनेछ वा मलाई मतदान गर्नुहुनेछ भन्ने कुरामा करिब करिब स्पष्ट भइसकेको छ प्रदेशमा यसभन्दा अगाडि सांसद जित्नुभयो र ठ्याक्कै सम्झिन लायक के गर्नुभयो आफ्नो क्षेत्रमा मैले धेरै ठाउँहरूमा मेरो मुख्यमन्त्रीज्यूलाई मनबहादुर गुरुङलाई मन्त्री बनाइदिनु पर्यो भनेर चाहिँ तपाईँको धेरै पटक भन्नुभएको छ अनि उसले के मलाई के भन्यो मलाई बोलाएर मनबहादुर तिमीलाई धेरै मान्छेले मन्त्री बनाऊ भन्यो यो मन्त्री बनाउनको लागि संविधान यो कानुन संशोधन गराउनु पर्ने हुन्छ ऐन संशोधन गर्नुपर्ने हुन्छ त्यसैले चाहिँ अब सातजनाको मन्त्रीमण्डलबाट बाह्रजनामा लानुपर्ने हुन्छ भनेर मलाई भन्नुभयो मैले के भने मलाई मन्त्री बनाउनु पर्दैन मलाई गाउँको जनतालाई सर्वसुलभ ढङ्गले बजारमा आउने वातावरण बनाइदिनुहोस् यसको मतलब बाटो बन्न पऱ्यो यसको मतलब चारवटा बाटोलाई पिच बनाइदिनु पऱ्यो कालो पत्री बनाइदिनु पऱ्यो भने मैले नम्बर एक सिक्लेस गाउँखोलादेखि सिक्लेस जाने बाटो पक्की बनाइदिनुहोस् दोस्रो कसेरीदेखि याङचुकोट जाने गाउँपालिका जोड्ने बाटो पक्की बनाइदिनुहोस् तेस्रो कालिका चोकदेखि राखी मिजिरको बाटोले पक्की बनाइदिनुहोस् अर्को तालबेसीदेखि लिपेनी र चमेरा वटर गएको बाटोलाई पक्की बनाइदिनुहोस् र अर्को थप कुरा जनतालाई खानेपानी दिनुहोस् एक घर एक धारा दिनुहोस् र प्रत्येकको घरमा बिजुली पुऱ्याइदिनुहोस् त्यति भयो भने मलाई मन्त्री चाहिँदैन भनेर भनेको थियो मैले त आज मैले कालिकाको बाटो सौर्यसम्म असफल बनाउन सकेको छ म आज भर्खरमा त तपाईँको याउचुकोट आएको थिएँ तारकङसम्म पक्की बाटो बनाएको छ र सिक्लेसको बाटोलाई करिब करिब 10 किलोमिटर सकेर चिप्लीसम्म तपाईँको अर्को 10 किलोमिटरको बाटो टेन्डर भएर काम गरिराखेको छ र लिप्यानीको बाटोलाई ढलानहरू बनाउँदै अगाडि बढिराखेको छ मेरो एक हिसाबले भन्ने हो भने घर घरमा खानेपानी लाउन सक्नु र घर घरमा बिजुली पुर्याउन सक्नु र बाटो बनाउन सक्नु मेरो लागि एउटा सम्झिने चाहिँ तपाईँको 5 वर्षको लागि सम्झिने काम हो र अर्को कुरा मैले एउटा कुरा तपाईँलाई भन्नै पर्ने हुन्छ हामी यो प्रदेश भनेको 4 नम्बर प्रदेश थियौँ हामीले सबैभन्दा अगाडि गण्डकी प्रदेश बनाउन सक्यौँ त्यसपछि गण्डकी प्रदेश नामकरण गरिसकेपछि यो गण्डकी प्रदेशको राजधानी पोखरा बनायौँ र 59 कानुन बनाउन सक्यौँ त्यसैले चाहिँ मेरो
अहिलेसम्मको चाहिँ पाँच वर्षको काममा यति कुरा मेरो स्मरणमा रहने काम भयो। यो रेसमा तपाईँ मात्रै हुनुहुन्न, अरू पनि उम्मेदवार हुनुहुन्छ। खर जसले जिते पनि यो क्षेत्र बनाउनु पर्छ भन्ने आम नागरिकको जनताको भनाइ नै हो। एकदम। यद्यपि यो रेसमा मनबहादुर गुरुङ मात्रै होइन, गठबन्धनको तर्फबाट किशोर दत्त बराल सँगै स्वतन्त्र उम्मेदवारहरू छ। यो बेलामा किशोर दत्त बरालको विषयमा टिप्पणी केही गर्नु छ? मेरो किशोर दत्त बराल मेरो अनन्य मित्र हो। म ऊ नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट वा गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएको छ। म उहाँलाई मसँग जुन प्रतिस्पर्धा गर्नुभएको छ मैले उहाँलाई उहाँको बारेमा कुनै टिप्पणी गर्नु छैन। मेरो चाहिँ यो लोकतन्त्रमा लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो, हामी दुवैजना प्रतिस्पर्धा गर्ने हो। नेपाली जनताले काशी क्षेत्रमा रहेको जनताले विवेक प्रयोग गर्छौँ र हामी चाहिँ तपाईँको चाहिँ मेरो विचारमा मलाई चाहिँ काशी क्षेत्रमा रहेको जनताको विवेक मेरो माथि प्रयोग गरिनेछ भन्ने कुरामा मैले विश्वास गरेको छु। त्यसैले चाहिँ मेरो मित्रलाई मैले केही भन्नु छैन। यो प्रसङ्गभन्दा अलिकति फरक प्रसङ्ग हुनसक्छ, प्रश्न गरिहालेँ। नेपालमा वाम गठबन्धन अर्थात् नेकपा पनि भयो, नेपालमा वामपन्थीहरू एक भएर बस्न सक्दैनन्, भेडा र बाख्रा जस्तो जहिले पनि हानिन्छन्, एकातिर हानिँदा अर्कातिर उछिटिन्छन्। सायद त्यही भएर पनि आज कम्युनिस्ट भनिएकाहरू धेरै गुट उपगुट र पार्टीहरू बनेका छन्। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? हो, तपाईँले भने जस्तै यो धेरै पार्टीहरू छ व्यक्तिगत स्वार्थमा, त व्यक्तिगत स्वार्थ नै होला जस्तो लाग्छ। तर नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई प्रतिपादन गर्दै बौद्धिक जनवादमा टेकेर सिद्धान्त बनाएर हामी पुँजीको अधिकतम विकास गर्दै समाजवादमा पुग्ने हाम्रो लक्ष्य हो। त्यसैले चाहिँ हामी नेकपा एमाले नेपाली जनताको प्रिय पार्टी भइसकेको छ। नीति अनुसार चल्ने, विधि अनुसार चल्ने, सिद्धान्त अनुसार चल्ने पार्टी नेकपा एमाले छ भने यो देशमा नेकपा एमाले छ। फुटबाट अछुतो त तपाईँहरू पनि रहनु भएन। हामीले सबै एक भएर वाम एकता बनाएर यो देशको विकास गरौँला, समृद्धि गरौँला भन्ने उद्देश्यका साथ गरेको, तर हाम्रो उद्देश्य पुरा हुन सकेन। त्यो चाहिँ तपाईँको नेपाली जनताले थाहा भइसकेको छ, स्पष्ट भइसकेको छ कहाँबाट कसरी के गर्दो रहेछ भन्ने कुरा। त्यसैले चाहिँ नेकपा एमाले नेपाली जनताको सबैभन्दा प्रिय पार्टी हो, सबैभन्दा ठुलो दल हो। अब साना पार्टीहरू, मेरो विचारमा म आह्वान गर्न चाहन्छु, सानो पार्टी गरेर मा बसेर बस्नुभन्दा पनि यो ठुलो पार्टीमा आएर आबद्ध भएर यो देशको चाहिँ विकास गर्नु छ, स्थिर सरकार गर्नु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, खुसी बनाउनु पर्नेछ। त्यसैले यो अभियानमा उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, पार्टी एक भएर अगाडि बढ्नको निमित्त अब पार्टी छोडेर चाहिँ नेकपा एमालेमा प्रवेश गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। फेरि सोधेँ, जित्नुहुन्छ? जित्छु। तर अन्तर्घातको शिकार त एमाले पनि भएको थुप्रै देख्न सकिन्छ, देखियो महानगरको निर्वाचनमा पनि। यो नहोला भन्ने आधार र विश्वास चाहिँ के छ? यो अन्तर होइन, मैले अघि नै भने हाम्रो सङ्गठन असाध्यै मजबुत छ, सङ्गठनको हिसाबले म जित्छु। स्थानीय तहको निर्वाचनलाई आकलन गर्ने हो भने नि स्थानीय छ, स्थानीय त्यसपछि तपाईँको चाहिँ हाम्रो हामीले विगतमा गरेको कामहरूलाई नेपाली जनताले वा काशीले जनताले मूल्याङ्कन गरिराखेको छ, त्यो हिसाबले पनि हामी चुनाव चाहिँ म विजय हासिल प्राप्त गर्न सक्छु। र स्थानीय निर्वाचनको तहको निर्वाचनमा सायद हामीले समीक्षा घनीभूत ढङ्गले समीक्षा गरिराखेको छ। नेपाली जनताको सबैभन्दा ठुलो पार्टी, माया गर्ने पार्टी नेकपा एमाले हो भन्ने कुरो त तपाईँले पनि थाहा छ, किनभने मत सिटमा तलमाथि भयो होला होइन, तर मत त तपाईँको नेकपा एमालेको पक्षमा बढी आएको भन्ने कुरो त नेपाली जनताले थाहा पाएछ, तपाईँ जस्तो मिडियाले त त्यसै पनि थाहा छ। त्यसैले चाहिँ स्थानीय तहको चुनावमा सायद अलिकति फरक ढङ्गले पनि गएको हुनसक्छ। मेरो विचारमा गुटको कारणले, अन्तर्घातको कारणले यो भएको होइन, कमी कमजोरी पक्कै पनि भयो होला। तर अहिले तपाईँको चाहिँ यो प्रतिनिधिसभाको निर्वाचन र प्रदेशसभाको निर्वाचनमा नेकपा एमाले काशीको नौ सिटमा चुनाव जित्न सकिन्छ, यो कुरा तपाईँले देखिसकेको छ। नेकपा एमाले नेपाली जनताको वा काशीले जनताको सबैभन्दा प्रिय पार्टी भएको हुनाले विजय सुनिश्चित भइसकेको छ। अब
हुन्छ धेरै धेरै प्रश्नहरू गर्न थिए यद्यपि अहिले तपाईँ पनि व्यस्त हुनुहुन्छ यो समय अनि यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद एउटा नेपाली नागरिकले लगाउने एउटा आरोप चाहिँ तपाईँ सबै देशभरिबाट जितेर जाने नेताहरूलाई जित्ने निर्वाचन क्षेत्रमा नफर्किने र भोट माग्न घरमा आएर नमस्कार गर्ने ठ्याक्कै जितेको पर्सिपल्ट नेताज्यू नमस्कार भनेर जाँदाखेरि को भनेर भेट पनि नदिने यस्तो खालको प्रवृत्ति विकास भएको छ भनेरै होला सायद स्वतन्त्रतिर बढी ध्यान गएको जनताले यो विषयमा तपाईँहरू एकदमै सचेत हुनुहुन्छ अन्त्यमा तपाईँका मतदाता आम नेपाली नागरिकलाई के भन्नुहुन्छ हो तपाईँले सोधेको प्रश्न मलाई नसोधेको पनि होइन मलाई नभनेको पनि होइन र नेपाली जनताले गम्भीर प्रश्न सोधिराखेको छ व्यवस्थाहरू परिवर्तन भयो अवस्था परिवर्तन हुन जनताको अवस्था परिवर्तन हुन सकेको छैन म नेपाली जनतालाई वा काशीली जनतालाई यो आग्रह गर्न चाहन्छु निवेदन गर्न चाहन्छु 70 वर्षसम्म लागेर हामी गलत व्यवस्थालाई हामी फाल्न सक्यौँ गलत नेतृत्वलाई हामीले फाल्न सक्यौँ भने अब गलत व्यवस्था निरङ्कुश व्यवस्थालाई जाने व्यवस्थालाई हामीले फाल्न सक्यौँ भने अब जनताको अवस्थालाई तपाईँको सकारात्मक ढङ्गले परिवर्तन गर्न नसक्ने भन्ने कुरा छैन त्यस कारणले चाहिँ मैले बारम्बार भन्दै आएको छु जनताले पनि म जनतालाई पनि आग्रह छु मैले मत माग्ने बेलामा यदि समयमा तपाईँहरूको घरमा आएन भने मत तपाईँहरूले जिताएर पठाएको छ तपाईँले विजय गराएर पठाउनु भएको छ मत हालेर पठाउनु भएको छ तपाईँ यदि म समयमा फर्किएन भने मेरो फोन नम्बर लिएर आउनुहोस् तपाईँले बेलामा टाइममा बोलाउनुहोस् र किन आएन भनेर प्रश्न गर्नुहोस् म काम गर्नलाई तयार छु म चाहिँ तपाईँको जनताको घर दैलोमा आउनलाई तयार छु यदि म कतै कुनै कारणवश आउन सकिएन भने तपाईँहरूले बोलाउनु पर्छ भनेर मैले उहाँहरूसँग यही निवेदन गरेको छु हुन्छ हुन्छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँले जुन मलाई जुन यो साँझ पखा जुन इन्टरभ्यू लिनुभएको छ काशीली जनताको भावनाअनुसार म चल्नेछु काशी क्षेत्रमा एक जनताको भावनाअनुसार मैले काम गर्नेछु मैले कुनै पनि हालतमा नराम्रो काम गर्ने मलाई छुट छैन राम्रो काम गर्ने बाहेक मेरो चाहिँ नराम्रो काम गर्ने बानी पनि छैन छुट पनि छैन म काशीले जनताको सुख र दुःखमा सधैँभरि रमाउनेछु र दुःखको दुःखलाई अन्त्य गरेर सुखमा रूपान्तर गर्ने कुरामा म चाहिँ अघि बढ्नेछु धन्यवाद